कोरोना महामारीको बेला सीमावर्ती क्षेत्रमा करोडौं रकम खर्चेर बनाएका होल्डिङ सेन्टरहरू अलपत्र प्रयोगमा ल्याउने बारे सरकारी निकाय अझै अन्योलमा। प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई दोस्रो पटक विश्वासको मत प्राप्त, 103 सांसदको समर्थन। युक्रेन राष्ट्रपति जेलेन्स्कीको गृहनगरमा रुसद्वारा मिसाइल आक्रमण, कम्तीमा 10 जनाको मृत्यु। र महिला फुटबल स्टार सावित्रा भण्डारीले इजरायली क्लबबाट व्यावसायिक फुटबल खेल्ने अनुबन्धन सम्झौता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनीष र म सन्तोष। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार। कोरोना महामारीको समयमा सरकारले दक्षिणतर्फका सीमावर्ती क्षेत्रमा बनाएको सुविधा सम्पन्न होल्डिङ सेन्टर प्रयोगविहीन छन्। सरकारले नेपाली सेना मार्फत 2078 सालमा भारतसँगको मुख्य नाका नजिकै ती सेन्टर निर्माण गरेको थियो। नाकामा परीक्षण गरेर सङ्क्रमण देखिएकालाई क्वारेन्टिनमा नराखी सिधै घर पठाउँदा सङ्क्रमण फैलिएपछि रोकथाम गर्न सरकारले व्यवस्था गरेको थियो। तर कोरोना महामारी अन्त्य भएसँगै ती संरचनाको प्रयोग हुन सकेको छैन, जसबाट राज्यको करोडौँ लगानी खेर जाने देखिएको छ। झापाको मेचीनगर 14 स्थित हाडिया खोला बगरमा बनाएको होल्डिङ सेन्टरमा पंखा, धारा, कल लगायतका सामान चोरी हुन थालेपछि सुरक्षाका लागि सेनालाई खटाइएको छ। होल्डिङ सेन्टर प्रयोगको मोडालिटी टुङ्गो नलागेकाले हाल सेनालाई रेखदेखको जिम्मा लगाइएको हो। अर्धस्थायी खालको सो होल्डिङ सेन्टरमा अक्सिजन सहित 1000 बेड छन्। 22 करोड भन्दा बढी लागतमा निर्मित सेन्टरमा 22 टहरा छन्। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले सो होल्डिङ सेन्टर अन्य प्रयोजनका लागि उपयोग गर्न अनुमति माग्दा संघीय सरकारले व्यवस्था गरेको बताउँदै भने, जिल्लामा बनेका स्ट्रक्चरहरू त्यतिखेर बनाएको 28-30 करोड लागतको विषयलाई उपयोग गर्दाखेरि चाहिँ अहिले रेड क्रसको एउटा पालन केन्द्र चलाउँछु भन्दै थियो, अनि नगरपालिकाले एउटा स्वास्थ्य चिनिङ केन्द्र अथवा रिहाब सेन्टर राख्ने कि भनेर भन्ने चलाइरहेको थियो। अब सबै कम्पाउन्डमा अनुसार सुरक्षित छ, सबै त युज हुँदैन, एउटा एउटा ब्लक चाहिँ हुन सक्थ्यो भनेर हामीले त्यसको अनुसारको सिफारिसहरू पठाएको थियौँ हामीले रक्षा मन्त्रालयलाई। अब त्यो विषय चाहिँ के निर्णय भयो त मैले भन्ने सकिन्छ। मोरङको विराटनगर स्थित जुट मिल परिसरमा बनेको 1000 जना क्षमताको सेन्टर पनि प्रयोगविहीन बनेको छ। प्रत्येक होल्डिङ सेन्टरमा 3 भान्सा कोठा र 12 खाना खाने कोठा, 20 क्वारेन्टाइन, 2 प्रशासनिक भवन र 22 शौचालय छन्। त्यस्तै धनुषाका सीमानाकामा स्थापना गरिएका जाँच केन्द्र, आइसोलेसन तथा विशेष अस्पतालको संरचना हटाइएको छ। विश्व स्वास्थ्य संगठनले नै कोभिड संक्रमितलाई छुट्टै उपचार गर्न आवश्यक नभएको बताएपछि अस्थायी संरचना समेत हटाइएको प्रादेशिक अस्पताल जनकपुरका निर्देशक डाक्टर राम नरेश पण्डित बताउँछन्। अहिले त अब डब्ल्युएचओले नै कोभिड चाहिँ त्यो अब छुट्टै त्यो राख्नु पर्दैन, सबै सामान्य बिरामी जस्तै अब त्यस्तो लक्षण छ भने जाँच्ने, त्यसलाई सामान्य बिरामी जस्तै उपचार गर्ने भनेर त्यो प्रोटोकल आइसकेका छ। त्यस कारण अहिले छुट्टै कोभिडलाई छुट्टै अस्पताल राख्नुपर्छ भन्ने छैन। वर्षाको बिरगंज स्थित भन्सार कार्यालय परिसरमा र कपिलवस्तुको कृष्णनगरमा बनेको होल्डिङ सेन्टर समेत प्रयोगविहीन बनेको छ। त्यस्तै बाँकेको नेपालगंज उपमहानगरपालिका स्थित भवनियापुरमा बनाइएको 1000 सय्या क्षमताको होल्डिङ सेन्टर समेत अलपत्र छ। आधुनिक धारा, शौचालय, अक्सिजनको छुट्टै कोठा, चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि छुट्टै स्थान रहेको सेन्टर गत साउन 13 सेनाको रेखदेखमा छ। स्थानीय प्रशासनका अनुसार सो सेन्टरको उपयोगिता बारे सम्बन्धित निकायले ध्यान दिएको छैन। कोरोना महामारीका बेला कञ्चनपुरको सिमानाका गड्डा चौकीमा स्थापना गरिएको अस्थायी होल्डिङ सेन्टर भने हटाइएको छ। तर 28 करोड लागतमा महेन्द्रनगर बजारको साल घारी क्षेत्रमा निर्माण गरेको होल्डिङ सेन्टर भने प्रयोगविहीन अवस्थामा छ। करोडौंका लगानीमा बनेको सेन्टरको उपयोगिता हुन नसकेको स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त बताउँछन्। उनी भन्छन्, कैलाली र कञ्चनपुरमा लगभग 56 करोडका 56 करोडका 1000 जना व्यक्तिहरूलाई राख्ने थुप्रै भवनहरू बनेको अवस्था छ र यी भवनहरू अहिले विगत 1.5 वर्षदेखि खाली त्यत्तिकै रहेका छन्। यी होल्डिङ सेन्टरमा कुनै त्यहाँ व्यक्तिहरू गएर त्यहाँ चुरट बिणी यताउति पनि खाने देखिएको छ भन्ने, हामीले कैलालीको होल्डिङ सेन्टरमा त्यस्तो पनि देखिएको छ भन्ने सुनेका छौँ। राज्यले चाहिँ समयमै यसको समस्याको निराकरण गरिदियो भने त्यसको संरक्षण हुन्थ्यो। होल्डिङ सेन्टरको निर्माणदेखि हाल रेखदेखको समेत जिम्मा पाएको नेपाली सेनाले भने आगामी दिनमा ती संरचनालाई कसरी प्रयोगमा ल्याउने बारे अन्यल नै रहेको बताएको छ। सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले भने, जति ठाउँमा जिम्मेवारी प्राप्त भएको थियो त्यो ठाउँमा प्राप्त जिम्मेवारी सम्पन्न गरेर नेपाली सेना मार्फत त्यसको चाहिँ निर्माण भएको हो, ठेक्का व्यवस्था गरेर त्यो नेपाली सेनाले त्यो निर्माण
प्रक्रियाको व्यवस्थापनको जिम्मेवारी लिएको हो र त्यो निर्माण सम्पन्न गरेर त्यहाँ सुरक्षा व्यवस्था अहिले मिलाएको छ त्यो नै हो। त्यसरी बाहेक अरू केही पनि यसबारेमा थप केही पनि छैन। स्वास्थ्य मन्त्रालयका अनुसार आगामी दिनमा ती होल्डिङ सेन्टर सञ्चालनका लागि सम्बन्धित पक्षसँग परामर्श भए पनि ठोस निर्णय भइसकेको छैन। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनी भन्छन्, यो होल्डिङ सेन्टरहरू अहिले चाहिँ केन्द्रीय सरकार अन्तर सञ्चालन गरिरहेको अवस्था छ होइन, तर तिनीहरूलाई चाहिँ हामीले प्रोभिन्स लेभलमा अथवा चाहिँ स्थानीय तहमा अन्य वैकल्पिक स्वास्थ्य केन्द्रको रूपमा प्रयोग गर्ने र आवश्यकता अनुसार चाहिँ फेरि कुनै आउटब्रेक भएको बेलामा होल्डिङ सेन्टरको रूपमा प्रयोग गर्ने भन्ने कुरा एउटा सैद्धान्तिक सहमति चाहिँ भएको छ। करोडौं लगानी गरिएको होल्डिङ सेन्टरलाई दीर्घकालीन प्रयोगमा ल्याउन सरकारले ध्यान दिनुपर्ने बेला भइसकेको छ। जानकारहरूका अनुसार विपद व्यवस्थापन सहितका काममा ती सेन्टर प्रयोग गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध सशस्त्र द्वन्द्वमा बालबालिका प्रयोग गरेको भन्ने मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा भएको प्रारम्भिक सुनाईपछि रिटलाई अग्राधिकार दिने आदेश समेत भएको छ। यसअघि रिट दर्ता नगर्ने सर्वोच्च प्रशासनको आदेशपछि निवेदकले सिधै इजलासमा निवेदन दिए पश्चात न्यायाधीश आनन्द मोहन भट्टराईले गत शुक्रबार रिट दर्ता हुने आदेश दिनुभएको थियो। सोही आदेश अनुसार आइतबार अदालतमा मुद्दा दर्ता भएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानव अधिकार कानून विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै लेलिन विष्ट लगायतकाले मुद्दा दर्ता गरेका थिए। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको र अहिले व्यवस्था गर्दै आएको भन्दै उनीहरूमाथि कारवाहीको माग गरी मुद्दा दर्ता भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभाको आजको बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नीति तथा कार्यक्रममा समर्थन जनाएन। नीति तथा कार्यक्रममाथि प्रदेश सभा सदस्यले उठाएका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री कमल बहादुर शाहले ऊर्जा पर्यटन क्षेत्र सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। सिकल सेल एनिमियाको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था गर्न तिनैवटा तहका सरकार र निजी क्षेत्र बीचको सहकार्यमा सरकारले काम अघि बढाउने मुख्यमन्त्री शाहले बताउनुभयो। यस अवधिमा मानस खण्ड र कप्तडमा अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले सुदूरपश्चिमका पर्यटकीय तथा धार्मिक क्षेत्रको पहिचान गर्न सहज भएको पनि उहाँले बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभामा उपस्थित सबै सांसदले विश्वासको मत दिएका छन्। मुख्यमन्त्री यादवले 103 मत प्राप्त गर्नुभएको हो। यसअघि पनि मुख्यमन्त्री यादवले 102 मत शत प्रतिशत नै प्राप्त गर्नुभएको थियो। जसपाबाट मुख्यमन्त्री बन्नुभएका यादवलाई प्रदेश सभाको ठूलो दल एमाले, दोस्रो ठूलो दल कंग्रेस, जनमत, लोसपा, नेकपा, एकीकृत समाजवादी, माओवादी, केन्द्र नागरिक उन्मुक्ति पार्टी र राप्रपाले समेत विश्वासको मत दिएका छन्। गत पुस 27 गते 63 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएका जसपा संसदीय दलका नेता यादवलाई प्रदेश सभाको दोस्रो ठूलो दल नेपाली कंग्रेस सहित 10 दलले पहिलो पटक विश्वासको मत दिएका हुन्। मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न 54 सांसद आवश्यक पर्छ। मध्य प्रदेशमा 107 जना प्रदेश सांसद रहेका छन्। नेकपा एमाले जेठ 1 गते समर्थन फिर्ता लिएपछि आज 30 दिनमा मुख्यमन्त्री यादवले आकस्मिक रूपमा विश्वासको मत लिनुभएको हो। समीकरण फेरिएपछि चैत्र 21 मध्य सरकारबाट बाहिरिएको एमाले जेठ 1 गते समर्थन फिर्ता लिएको थियो। मध्य प्रदेशमा जसपाको 18, एमालेको 23, कंग्रेसको 22, जनमतको 13, लोसपा र माओवादीको 9 जना सांसद, एकीकृत समाजवादीका 7 जना, नेपाल संघीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका 1-1 जना र 3 जना स्वतन्त्र सांसद रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति रामचन्द्र पौडेल काठमाडौँको बाँसबारी स्थित गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना हुनुभएको छ। दम र ग्यास्ट्रिकबाट पीडित पौडेललाई छाती दुख्ने समस्या देखिएपछि बिहान अस्पताल लगिएको हो। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेललाई नियमित स्वास्थ्य जाँचका कारण 24 घण्टा निगरानीमा राखिएको जानकारी दिनुभएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको विज्ञप्तिमा उल्लेख छ। यसअघि शनिबार पनि पौडेल को गंगालालमै स्वास्थ्य परीक्षण गरिएको थियो। यसअघि वैशाखको पहिलो साता पनि अस्वस्थ भएपछि पौडेललाई महाराजगंज स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। त्यसपछि उहाँलाई भारतको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गरिएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टी जोगाउनका लागि सभापति शेरबहादुर देउवाले विकल्प लिनुपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँगको कुराकानीमा महामन्त्री थापाले आम कार्यकर्ता शुभेच्छुक समर्थकको चाहना र देशको आवश्यकता अनुसार सभापतिले छिटो नेतृत्वबाट हट्नुपर्ने बताउनु भएको हो। अब पनि आफूले पार्टीको नेतृत्व गरेर पार्टी रहँदैन भन्ने मानसिकता सभापतिले त्याग्नुपर्ने महामन्त्री थापाको भनाइ थियो। अब नेपाली कङ्ग्रेसको नेतृत्व मैले गरिराख्नुपर्छ र मैले गरिनँ भनेदेखि पनि पार्टी सम्हालिन्न भन्ने सोचाइबाट बाहिर निस्कनुपर्छ। जति छिटो नेपाली कङ्ग्रेसको नेतृत्व उहाँले हस्तान्तरण गरिदिनु भयो वा त्यहाँ जोसुकै होला र कसैले पार्टी नेतृत्व गर्ने अवस्था आयो त्यो उहाँको हितमा पनि छ पार्टीको हितमा पनि छ। र त्यति मात्रै होइन यो संसदीय कार्यकालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा एक न एकपटक सरकार त बन्छ। त्यसैले नेपाली जनताले यो बेलामा यो 5 वटा प्रधानमन्त्री हुँदै गर्दा देशका लागि जनताका लागि थुप्रै कामहरू भएका छन् ती कामहरूलाई सम्मान गर्दै अब उनीहरू नेपाली कङ्ग्रेसको तर्फबाट कोही नयाँ व्यक्ति प्रधानमन्त्री भएको हेर्न चाहेका छन् जो पनि हुनसक्छ। तर यसका निम्ति चाहिँ सभापतिजीले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने कुरा र नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने कुराको लागि मार्ग प्रशस्त गरिदिनु भयो भने त्यो उहाँको हितमा पनि छ पार्टीको हितमा पनि छ। महामन्त्री थापाले पार्टीलाई आवश्यक भएको नयाँ नेतृत्वका लागि आफूले प्रयत्न गरिरहेको र त्यसमा कुनै किसिमको नाफा र घाटाको हिसाब नगर्ने बताउनु भयो। उहाँले पार्टीभित्र नेतृत्व परिवर्तन पक्षमा आफू लागेको पनि उल्लेख गर्नुभयो। यतिखेर मलाई के लाग्छ भन्दै भने पार्टीको महामन्त्रीको रूपमा काम गर्ने छँदैछ नेपाली कङ्ग्रेस पार्टीले अब नयाँ नेतृत्व खोजेको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट प्रधानमन्त्री हुने कुरा पनि नयाँ व्यक्ति हुनुपर्छ भन्ने कुरा भयो भने पार्टीको हितमा छ भन्ने मलाई लागेको छ। यो लागेको कुरा पुरा गर्न मन लाग्ने हो त्यो लाग्दै गर्दा त्यसले मलाई कति घाटा होला त्यसले मलाई के गर्ला भन्ने कुरा हिसाब किताब नगरिकन अगाडि बढ्ने नेपाली कङ्ग्रेस पार्टीभित्र ठुलो एउटा परिवर्तन भयो भने यो पार्टीले आजको दिनमा सजिलैसँग अहिले आएको चुनौतीहरू पार गर्न सक्छ। परिवर्तन भएन भने यही चुनौतीले यसलाई थिच्छ महामन्त्री थापाले नेता शेखर कोइरालासँगको सम्बन्धमा फेरबदल नभएको दावी समेत गर्नुभयो। त्रिवेको सम्बन्धन प्रदत्त क्याम्पसहरू एक आपसमा समायोजन हुने बाटो खुलेको छ। त्रिभुवन विश्वविद्यालयले पूर्ण रूपले एक आपसमा गावि समायोजन हुन चाहने सम्बन्धन प्रदत्त क्याम्पसहरूलाई बाटो खुला गरेको हो। त्रिवेले सूचना जारी गर्दै दुई वा दुई भन्दा बढी क्याम्पसहरू पूर्ण रूपले एक आपसमा गावि समायोजन हुन चाहेमा ती क्याम्पसले आफ्नो क्याम्पस सभा वा सञ्चालक समितिबाट निर्णय गराउनु पर्ने जनाएको छ। त्यस्ता क्याम्पसले असार मसान्तसम्म योजना निर्देशनालयमा निवेदन पेश गर्न सक्नेछन्। निवेदनसँगै दुवै क्याम्पसको बेग्ला बेग्लै निवेदन मर्ज गर्नुपर्ने औचित्य खुलेको र समाहित हुने क्याम्पस खारेज गर्ने समितिको निर्णय सम्बन्धन पत्र नवीकरण पत्र र अक्षय कोषको रसिद पेश गर्नुपर्ने त्रिवेले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दादुराको लक्षण देखिए तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा गएर उपचार गर्न आग्रह गरेको छ। दादुरा COVID-19 संक्रमणभन्दा पनि तीव्र फैलिने भन्दै मन्त्रालयले यसको लक्षण देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा गई उपचार गर्न आग्रह गरेको हो। विज्ञहरूका अनुसार उच्च ज्वरो आउनु, खोकी लाग्नु, आँखा रातो हुनु, आँखा नाकबाट पानी बग्नु र शरीरमा राता मसिना बिमिरा देखिनु दादुराका लक्षण हुने गर्छन्। यसै वर्ष दादुरा उन्मूलनको लक्ष्य लिएकोमा मुलुकका 16 जिल्लामा दादुरा संक्रमण देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल वायुसेवा निगमले मलेसियाको क्वालालम्पुरबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुरु गरेको छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षपछि निगमले क्वालालम्पुर भैरवा उडान गरेको हो। मलेसियाबाट आज बिहान करिब 100 यात्रु नेपाल आएको निगमका अध्यक्ष युवराज अधिकारीले जानकारी दिनुभयो। निगमको जहाजमा मलेसियाका केही पर्यटन व्यवसायी समेत आएका
थिए। उनीहरू लुम्बिनी भ्रमण गरी काठमाडौँ आएर स्वदेश फर्किने अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। निगमले क्वालालम्पुर भैरवका लागि प्रवर्धनात्मक हवाई भाडा करिब 11,000 रुपियाँ तोकेको छ। नेपाली वायु सेवाको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान भएकाले संस्कृति पर्यटन तथा नागरिक उडयन मन्त्री सुदन किरातीले यात्रुहरूलाई स्वागत गर्नुभएको थियो। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा नेपाल वायु सेवा निगमका न्यारो बडी र वाइड बडी विमानले सघि परीक्षण उडान गरे पनि व्यावसायिक उडान गर्नेमा कुवेतको जजिरा एयरलाइन्स मात्रै थियो। पाल्पाको रामपुर नगरपालिका 5 बेझाङबाट बरामद 649 बोरा रासायनिक मल बुटौलस्थित राजस्व अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको छ। गत शनिबार प्रहरीले बरामद गरेको रासायनिक मलको बिल, कागजपत्र र भण्डारण गरेका व्यक्ति समेत फेला नपरेपछि राजस्व कार्यालयले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपेक्षक डिएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। रामपुर नगरपालिका, जनप्रतिनिधि, रामपुर उद्योग वाणिज्य संघ लगायतको रोभरमा सो मल बुटोल पठाइएको थियो। पश्चिम नवलपरासीको रामग्रामबाट पाल्पा ल्याउँदै गर्दा 372 बोरा रासायनिक मल सहितको ट्रकलाई राजस्व अनुसन्धान कार्यालय बुटोल पठाइएको हो। त्यसै आधारमा अनुगमन गर्ने क्रममा रामपुर 5 बेजाड स्थित एक घरमा भण्डारण गरिराखेको अवस्थामा सो परिमाण बराबरको मल भेटिएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको गृहनगर क्रिभिरियमा रुसले ठूलो मिसाइल आक्रमण गरेको छ। नागरिक बस्ने भवनहरूमा रुसले गरेको आक्रमणमा परिकम्तीमा 10 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 28 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। युक्रेनी सेनाहरूले रुसी सेना विरुद्ध आक्रमण सुरु गरेपछि सो आक्रमण भएको बताइएको छ। युक्रेनी सेनाले 7 बस्तीहरू पुनः कब्जा गरेको बताएका छन्। युक्रेनका उपरक्षा मन्त्रीले हालै 90 वर्ग किलोमिटर जमिन मुक्त गरेको बताएका छन्। एक रुसी सैन्य ब्लगरका अनुसार मस्कोका उच्च पदस्थ जनरलहरूमध्ये 1 युक्रेनमा मारिएका छन्। यद्यपि अधिकारीहरूले यसको पुष्टि भने गरेका छैनन्। यसैबीच गत साता काखोपका बाँध भत्किएपछि रुस नियन्त्रित क्षेत्रमा बाढीका कारण जनजीवन प्रभावित बनेको छ। खेरसन क्षेत्रको विशाल संरचना रुसी सेनाले क्षतिग्रस्त पारेको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप छ। संवेदनशील कागजात दुरुपयोग गरेको आरोप लागेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आज फ्लोरिडा स्थित अदालतमा हाजिर हुँदैछन्। प्रारम्भिक सुनाईका लागि मियामीको एक अदालतमा पूर्व राष्ट्रपति ट्रम्प हाजिर हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अदालतमा ट्रम्पको यो दोस्रो पटकको उपस्थिति हुनेछ। मियामीका प्रहरी प्रमुखले सुरक्षा व्यवस्था कडा बनाएको बताएका छन्। गैरकानूनी रूपमा कागजातहरू राखेको र फिर्ता ल्याउन सरकारको प्रयासमा बाधा पुर्याउने कार्य गरेको ट्रम्पमाथि आरोप छ। ट्रम्पले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आउनु भएको छ। अब खेल प्रसङ्ग। नेपाली महिला फुटबल स्टार साबित्रा भण्डारीले इजरायली क्लबबाट खेल्ने भएकी छन्। आगामी सिजनमा इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानाबाट व्यावसायिक फुटबल खेल्ने साबित्राले सम्झौता गरेकी हुन्। उनलाई अनुबन्धन गरिएको बारे क्लबले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। अनुबन्धन बारे विस्तृत रूपमा केही बताइएको छैन। यसअघि उनले भारतको गोकुलम, केरला र मालदिप्समा क्लब फुटबल खेलेकी थिइन्। भारतीय शीर्ष डिभिजन लिगमा साबित्राले 10 खेलमा 29 गोल गर्दै गोकुलम केरलालाई लगातार उपाधि दिलाएकी थिइन्। उनले पहिलो पटक एसिया बाहिर खेल्न लागेकी हुन्। र एसएससी महिला टी ट्वेन्टी इमर्जिङ टिम्स एसिया कपको आफ्नो पहिलो म्याचमा नेपाल पराजित भएको छ। हङकङमा आज भएको खेलमा पाकिस्तानले नेपाललाई 9 रनले हरायो। 88 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 78 रन मात्रै बनाउन सक्यो। नेपालका लागि ओपनर कविता कोणले सर्वाधिक 20 रन बनाइन्। त्यस्तै कविता जोशीले 15 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो स्कोर जोड्न सकेनन्।
त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पाकिस्तानले 19.2 ओभरमा अल आउट हुँदै 87 रन बनाएको थियो, जिससँगै पाकिस्तान समूह एको शीर्ष स्थानमा छ। प्रतियोगितामा पहिलो पटक सहभागिता भएको नेपालले समूह चरणको दोस्रो खेलमा जेठ 32 गते भारतसँग खेल्नेछ भने असार 2 गते घरेलु टोली हङकङको सामना गर्नेछ। कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।